गुरुप्रसाद मैनालीको कथा परालको आगो। एक चामेकी स्वास्नी गौथली साह्रै मुखाले थिए। राम्रा मुखले बोले भने पनि बाङ्गाबुङ्गा कुरा गरेर न्यु खोज्थी। दुई चार दिन बिराएर सधैँ लोग्ने स्वास्नीको झगडा हुन्थ्यो। एक दिन बेलुका चामे हलो जोतेर घर आएको। गौथली दैलो अग्ल्याएर गाउँमा बिहा हेर्न गएकी रहेछ। दिनभर जोतेर आएको, भोकले लखतरान थियो। हलजुवा कान्लामा ठहराएर गोरु बाँध्न लागेको थियो। मास्तिरबाट गौथली आइपुगी। गौथलीलाई देखेर चामे रिसले भुतुक्क भयो। भात पकाउनु त परै जाओस्, यस बेलासम्म अगेनामा आगो पनि फुकेको थिएन। हत्तर पत्त दैलो उगारेर गौथली पँधेरातिर हिँडी। चामे अगेनामा आगो सल्काएर तमाखु भर्न लाग्यो। दर्कन दर्कन लागेको बादल, चामे पिँढीमा धुमधुम्ती बसेर तमाखु खान लागेको थियो। गौथली काखीमा गाग्री चेपेर आइपुगी। गौथली ढोकाभित्र पस्न लागेकी थिए। राँड दिनभरि जन्तीसँग आँखा झिम्काएर बसी यति बेला स्वाङ पार्छे भनेर एक लात हिर्कायो। गौथली ढुन्मुनिँदै सङ्घारमा लडी। गाग्रो फुटेर ढोकामा पानी छताछल्ल भयो। गौथली खबटाहरू टिपेर आँगनतिर फ्याँक्न लागेकी थिए। मेरा घरमा एकछिन पनि नबस, जहाँ जान्छेस् जा भनेर चामेले फेरि गौथलीको चुल्टो समाएर घिसार्दै आँगनमा पुर्यायो। अलिकति आफ्नो विराम थियो, त्यसो हुनाले पहिलो लात्तीले हान्दासम्म त गौथली बोलेकी थिइन। तर पछिबाट जब चुल्टो समाएर घिसार्दै आँगनमा पुर्यायो अनि गौथलीले मुख छोडी, कोर सल्केको हात, बुबा आमा राणा राणीका आँखा फुटेर कसैका हातमा सुम्पे, यस्ता कङ्गाली मोराकी जोइ भएर बस्नुभन्दा डुबेर मर्नु जाति। राणले आफ्नो बाबु त खुब धनाड्य छ भन्ठाने कि ओली, गाउँलेको हलो नजोते साँझ सबेर खान पुग्दैन, माइतीको धाग लगाउँछे भनेर एक लात फेरि कस्यो। गौथली कङ्कला शब्द गरेर रुन लागि। गाउँका सारा केटाकेटीहरू तमासा हेर्न कालनामाथि आएका थिए। मोरा हो यहाँ के को रमिता छ र हेर्न आएका भनेर चामेले लौरो लिएर लगार्यो। केटाकेटीहरू हाँस्दै मासतिर लागे। गौथली रुँदै थिए। चामे पिँढीमा गुन्डी ओछ्याएर सुत्यो। भोलिपल्ट बिहान चामे हलो गोरु लिएर भोकै बेसीतिर हिँड्यो। बेलुका घर आएको, गौथली रहिनछ। छिमेकीसँग सोधेको, दिउँसो लुगा फाटो बोकेर माइततिर हिँडी भन्ने कुरा सुनाए। यति बेलासम्म भैँसी आँगनमा रहेछ। चामेलाई देखेर वाइँ गर्यो। भैँसीले घाँस हालेर पाडो छोडिदियो। एकछिनपछि गौवा लिएर दुहुन बस्यो। पहिले त दुई चार सिर्का दिएको थियो, पछि चामेले लात्तीले हानेर बुरुक्क उफ्रियो। चामे गोबरमा उत्तान्नु पर्यो। गौबुवा तिन हात पर पुग्यो। चामेका इष्टकोट कछाड सारा लुगामा गोबर लाग्यो। भित्तामा मुठीभरिको लाठो ठडाइरहेको थियो। टपक्क लाठो टिपेर दुईचोट के हानेको थियो। भैँसी दाम्रो छिनाएर उफ्रिँदै कोक्लेका मकैबारीमा पस्यो। चामे चच गरेर समाउन खोज्थ्यो। भैँसी चाहिँ तर्सेर यो छेउबाट ऊ छेउबाट यो छेउ गरेर कुद्न थाल्यो। भर्खर गोडेका मकै सारा सोत्तर भए। कोक्लेकी आमा आँगनका डिलबाट सराप्न थाली। चामे मोराको बाँझो होस्, मोरालाई छेरोटीले लान नसकेको, हिजो स्वास्नी कुट्यो, आज भैँसी कुटेर अर्काको वर्ष दिन खाने कमाइ बिगारिदियो, कसैको नभएको रिस, बजियाले बहादुरी देखाएको होला। पोहोर धनबिरेले लात्तीले खाँदै थियो र बर्खाभरि थलो परेथ्यो। बलियो छ भन्दो, परचक्रीलाई कुट्न सक्ने पो सक्ने, आफ्नी स्वास्नी किलामा बाँधेका वस्तुलाई कुट्ने के कुट्ने। साँझ पऱ्यो कि एउटा न एउटा बिठै गरेर गाउँमा खल्ल र बल्ल पार्छ। धनबिरका घरमा बिहाको भोज थियो। गाउँभरिका केटाहरू जाँड खाएर चुर थिए। कोकले मारुनी भएर मादल बजाउँदै नाच्दै गर्न लागेको थियो। अरू केटाहरू कोकलेका स्वरमा स्वर मिलाएर गाउँदै ताल दिँदै गर्न लागेका थिए। त्यस्तैमा बहिनी चाहिँ आएर मकैबारीमा चामेको भैँसी पसेको कुरो सुनाए। कोकलले मारुनीको लहकै सुत्दा दौड्दै मकैबारीमा पुग्यो। कोकलेको पोसाक देखेर भैँसी झन् ठाडो पुच्छर लगाएर कुद्न थाल्यो। बाँकी रहेका दुई चार बोट मकै पनि सुहा भए। मकै सोत्तर पारेको देखेर कोकलले आगो भयो। चामेका गालामा कसेर दुई झाप्पड लगायो। बिचरो चामे केही बोलेन। आधा राततिर बल्ल बल्ल चार पाँचजना भएर भैँसी धपाएर ल्याए। तिन भोलिपल्ट बिहान चामे पँधेराबाट काँधमा पानीको गाग्रो बोकेर आउन लागेको थियो। मास्तिरबाट जुठे दमैकी स्वास्नी झरी। जुठे दमैसँग चामेको साह्रै मेल थियो। जुठेकी स्वास्नीलाई चामे भाउजू भन्थ्यो। चामेले पानी बोकेको देखेर जुठेकी स्वास्नीले हाँसेर भनी, आइयु लोग्ने मानिसले पानी बोकेको कति नसुहाएको, के गर्नु भाउजू, राणालाई माइततिर गाडिहाले, आफूले नबोकेर कसले बोकिदिन्छ, कुट्न थालेपछि आँखा नदेख्ने, बिचरी नभागेर के गरोस्, आफ्ना मुखले छुरा जस्तो मुख छ अनि नकुटेर के गर्नु, मुखाले भएको अलिकति कुटेरै पनि हो ब्यारे, चुप लाग, पोहोर दसैँमा जुठे दाइले एकचोटि तिमीलाई कसरी कुटेथे, खोइ त एक वचन फर्कायो, अँ एकचोटि भन्छौ, अहिले पो भक्ति भइरहेछन्, अघि अघि नकुटेको दिन हुँदैन थियो, बेलुका भोटे गाउँतिरका जाँड खाएर आए अनि एउटा न्युज हेरेर कुट्न थाल्थे, झन् चाडबाडको दिनमा त के भन्नु, दुई चार दिन झरी बादल भयो कि आजकल पनि जिउ दुख्छ, तर आफूले त यो उमेर भयो,
कहिले मुख फर्काएको थाहा छैन। हो त नि, के कुटेर मुखाले भयो कि भन्छौ त? तिम्रा जस्तो सुवान भए पूजा गरेर राख्ने थिए। जे भए पनि स्वास्नी जैरीसँग टेक गरेर हुँदैन। कति दिन पानी पतेर गरेर बस्ने? भोलि नै लिन जाऊ, ज्ञान जानेर आउँछ भने घर छँदैछ, लिन त पोडे भए जाउँला। चामे बाकटै भोटोमाथि इष्टकोट लगाएको, तेर्सो कछाड कसेको, मैल टल्केको कालो टोपी लगाएको, दुई आँखी भौँका माझमा सिन्दुरको टिको लगाएको, काँधमा पानीको गाग्रो बोकेको, जुगाको रेखी बसेको, कालो कालो एक छाँटको देखिन्थ्यो। चार, एक दिन बिहान चामे पिँढीमा बसेर सोतेमा तमाखु खान लागेको थियो। मास्तिरबाट जुठे दमै झऱ्यो। अघि अघि छोरो बोकेर जुठे आइरहेको थियो। पछि पछि लुगाको सानो कुटुरो काफी च्यापेर स्वास्नी आउन लागेकी थिए। चामेलाई देखेर जुठेले हाँसेर भन्यो, के मेलो छ कान्छा, बसी बसाऊ छ दाई, स्वास्नीलाई माइत धपाइहालिस्, अब एक्लै मज गर बस। जुठेका लग्ने स्वास्नीको खुबै पीर्ति थियो। जुठे सधैँ स्वास्नीलाई लिएर माझी गाउँतिर लुगा सिउन जान्थ्यो। बाटोमा लोग्ने स्वास्नी घर गृहस्थी दुःख सुखका कुरा गर्दै जान्थे, बेलुका पनि कुरा गर्दै फर्किन्थे। राति आठमा दियो राखेर जुठे विराट पर्वको सिलोक हाल्थ्यो। स्वास्नी चाहिँ चुलो जुठो गर्दै सिलोक सुन्दै गर्थे। कहिलेकाहीँ जुठे बिरामी भयो भने स्वास्नी गाउँमा धामी झाँक्री खोज्दै हिँड्थे। विष्टहरू कहाँ लुगा सिउन जाँदा कहिलेकाहीँ जुठे स्वास्नीसँग ठट्टा गरेर किक्लिक्क धिचो तान्थ्यो, अनि यसो बरु मान्छेपट्टि हेरेर आँखा झिम्काउँथ्यो। स्वास्नी चाहिँ बुढो हुँदा पनि ठट्टा गर्ने बानी नगएको भनेर अर्कोपट्टि फर्केर हाँस्थे। जुठेले चोखिनीति पनि गर्थ्यो, बिहानी धारामा गएर नुहाउँथ्यो। नुहाइसकेपछि पँदेर्नेहरूले लुगा पकाएको ठाउँको खरानीको विगुत लाएर विद्युतको शरीर रूप लिई गगनमा उड्नुभयो झट तसै भन्ने स्त्रोत पाठ गर्थ्यो। जुठेका गृहस्थी जीवनसँग आफ्नो जीवनको तुलना गरेर चामे बहुतै दुखी हुन्थ्यो। जुठे कहाँ खानपिन गरेर विराट पर्व पर्ने बेलामा आफ्ना घरमा रुवावासी चल्छ। जुठेका लोग्ने स्वास्नीको त्यस्तो माया प्रीति छ, दुःख सुखका कुरा गरेर सँगै हिँड्छन्। आफ्नै स्वास्नी चाहिँ झगडा गरेर माइततिर हिँड्छे। बिहा भएको यतिका दिन भइसक्यो, कहिले राम्रा मुखले बोलेको थाहा छैन। फेरि एउटा भएको भैँसी पनि नजिक पर्न दिँदैन। आफू त माइत गई गई, भैँसीलाई पनि एकातै पारेर गई। यस भैँसीले गर्दा गालामा कोकलेको लबेटो पर्यो। भिरबाट घचडी दिउँ भन्ने साउको डोको, भोलि आएर साउले बाँच्छ। आफूले चुलो जुठो नगरे भोकै बस्नुपर्छ। यस्तो छुसी जिन्दगी बिताउनुभन्दा खरानी घसेर हिँड्नु जाति। तर खरानी घसेर पो के गर्नु र? दस घरका कुकुर नबुकाए खान पाइँदैन। उसमा पनि आजकल फेटा गुथेका मोटाघाटा जोगी देखे भने कोदाली खन्नाको गाहराले जोगी भएको भनेर मानिसहरू गिल्ला गर्छन्, पार्टीको बास हुन्छ। बिरामी परियो भने एकमुटी पानी खान दिने मानिस हुँदैन। अर्काले भनोस् कि नभनोस्, आफै नमो नारायण बा भनेर विगुत लगाइदिँदै हिँड्दै गर्छन्। ठुला ठुला झोला भिरेर खला खलामा चहार्छन्। यो पनि उही संसारका रापले पोलेका बेलामा टाढाबाट झलक्क हेर्दा अलि शीतल जस्तो लागेको मात्रै हो। पाँच, पहिले आठ दस दिन त चामे गौँथलीको नाउँ लिँदा पनि झम्टेला जस्तो गर्थ्यो। तर पछि पछि अलि सुन्ने मान्न लाग्यो, विचार गर्यो। मुखाले भए पनि साह्रै जाँगरिली थिए। मन लाएर एक भारी घाँस ल्याए भने भैँसी डम्म अगाउँथ्यो। बिहान बेलुका एक गाँस पकाएर खान दिन्थे। ऊ गएदेखि तिन चार दिन भात खाएँ होला, नत्र भने खाली भुटेका मकैको भरमा छु। ऊ हुन्जेल भैँसीले ट्याम ट्याममा दुध दिन्थ्यो, आफै दुहुन्थे। ऊ गएदेखि बिच्केको बिचकै भयो, सबैजना डाकेर ले भन्छन्। जुठे ताकि स्वास्नी पनि त त्यसै भन्थिन्, आए आउली नआए नआउली, एकपटक लिन जानै पर्यो। भोलिपल्ट बिहान भातसात खाएर चामे ससुराली जान तयार भयो। सन्दुकबाट पनेलाको दौरा सुरुवाल झिकेर लगायो। टोपीमाथि गौँथलीले तमाखुको पोको राखिदिएकी रहेछ। कस लागेछ, कचाक कुचुक पनि भएछ। चामे रिसाएर फतफताउन थाल्यो। राँडीको ढङ्ग हेर, माल पाएर के गर्नु, चाल पाए पो हुन्छ। आफ्ना बाबु बराजुले बिर्के टोपी लगाएको भए पो थाहा पाउँथे। बाबु खाँडीको टोपी लगाएर भाँग्राको कादो पारेर हिँड्छ, छोरी किन गतिली हुन्थे। बाहुनले च्याउ खायो न स्वाद पायो। एकछिन फतफताएर तान्तुन गरेर टोपी लायो। इस्कोट अर्को थिएन, उही पुरानो थियो। एक ओढ्नेको कुटुरो पिठीमा छड्के पारेर बाँध्यो र हातमा एउटा झुत्रो छाता लिएर हिँड्यो। चामे ससुरालीका घरमुन्तिर चौतारामा बसेर पसिना पुस्न लागेको थियो। गाउँदेखि माथि वनको छेउमा घाँसको भारी बिसाएर गौँथली गीत गाउन थाली। उडी जाउँ भने म पन्छी होइन, बस्न त मन छैन। चामे मुरमुरियो, घाँस खान नपाएर भैँसीको पेट गाइनेको सारङ्गी जस्तो भइरहेछ। राँड यहाँ बसेर वन रन्काउँछे। एकछिन चौतारामा थकाइ मारेर चामे बिस्तारै उकालो लाग्यो। सिलाउनेका बोटनिर पुगेपछि चामेका गोडा अलि गरौँ भए। सासू ससुराले केही भन्छन् कि भनेर कस्तुर थियो। बिस्तार बिस्तार तगारो नेर पुग्यो। सासू जुठ्यानमा बसेर तापकै मस्काउन लागेकी रहेछ। ससुरो पिँढीमा बसेर तमाखु खान लागेको थियो। सासूलाई देखेर चामेले हात जोडेर ढोकिदियो। सासूले पनि जुठै हातले ढोक फर्काई। चामे पिँढीमा बस्यो। ससुरो हुक्का नली चामेका हातमा दिएर ढोकिदिन निहुरेको थियो। चामेले गोडा जोडिदियो।
एकछिनपछि घाँसको भारी लिएर गौँथली आइपुगी। पनेलाको चोलो छिटको फरिया लाएकी, फरियाको गुल्थो खुम्च्याएर पटुका बाँधेकी, हातमा बाला घाँटीमा पालो लाएकी, पुष्ट छाती भएकी, निधारमा सिन्दुरको ठुलो टिको लाएकी, कपालमा गुनासको फुल सिउरेकी, अलिकति साँवलो बनेकी निकै राम्री देखिन्थी। गौँथलीको त्यो मनोहर रूप देखेर चामे तृप्त भयो। घरमा साक्षात् गृहलक्ष्मीले प्रवेश गरे जस्तो मान्यो। साँझ परेपछि गौँथलीले आएर चामेको गोडामा ढोकिदिई। चामे गदगद भयो। आज उसको हृदयमा गौँथलीलाई समातेर हजारचोटि चुम्बन गरू भने जस्तो लाग्यो। समाउनलाई हात लम्काएको थियो। गौँथली हात पन्छाएर घरभित्र पछि भातसात खाएपछि चामेलाई पिँढीमा ओछ्यान लगाइदिए। चामे ओछ्यानमा पल्ट्यो, तर उसको आँखामा निद्राको लेस थिएन। ऊ केवल गौँथली आउँछ कि भनेर बाटो हेरिरहेको थियो। सबैले खाए, चुलो जुठो गरे। एकछिनपछि कोहो कुन्नी बत्ती लिएर चोटानिर गयो। त्यसपछि कसले यो कुन्नी दैलो ढप्काएर आग्लो लायो। चामे दङ्ग पर्यो। चामेका मनमा कुरा खेल्न लागे। अरे, त्यो दिन बिचरी गौँथलीलाई किन कुट्यौँला? स्वास्नी मानिसहरू बिहा हेर्न भनेपछि रुक्क हुन्छन्। उसमा पनि चढ्दो उमेर, एकछिन बिहा हेर्न गई त। एकछिन यसो गाउँघरमा रमिता हेर्न गएको पनि खप्न नसक्ने छुसीले के स्वास्नी सुमर्नु? भात पकाउन अलिकति ढिला गरी भने स्वास्नी कुट्नुभन्दा अदम काम अर्को के होला? अलि मुखाले भयो कि पनि कुटेरै हो। अब घर गयो भने कहिल्यै कुट्ने छैन। जुठे दाइका भन्दा बढ्ता कदर गरेर राखिन भने अनि भन्नु। मनमा कुरा उत्तिकै खेलिरहेका थिए। तलतिरबाट उपियाँले उत्तिकै टोक्थे। बिहानी पख ढोका उमारेको शब्द आयो। गौँथली आए कि भनेर चामेले ठाठाडो कान लाग्यो। पछि हेर्दा ससुरो बुढो रहेछ। ससुरो दैलो उघारेर करेसातिर पिसाब गर्न गयो। चामेले रातभर निमेष लाएन। गाईबस्तु फुकाउने बेला भएको थियो। ससुरो पर्खालमा बसेर तमाखु खान लागेको थियो। सासू चाहिँ पिँढीमा बसेर मकै छोडाउन लागेकी थिए। गौँथली भित्र मजेरीमा चुलो जुठो गर्दै थिए। चामेले अलि लाज मार्ने जस्तो गरेर ससुरासँग भन्यो, खेती कमाइको बेला छ ससुरा, छोरी पठाइदिनु पर्यो। ससुराले एकछिन खोकेर अनि नली गालामा अड्याएर भन्यो, हुन त ज्वाइँ, गरिब र सरिब भनेर अनेक थरीका नाउँ राख्थ्यो अरे, तर गरिब भए पनि आजसम्म कसैका घरमा पोल्टो थाप्न गएको छैन। पाउ पुजेर दिएको हो तिमीलाई, आफ्नो स्वास्नी राजी गराऊ, लैजाऊ, कसैले छेकेको छैन। चामेले निच्च मुख लायो। एकछिनपछि चुलो जुठो सिद्ध्याएर डोको नाम्लो लिएर गौँथली वनतिर जान लागेकी थिए। चामेले पाखुरामा समाएर भन्यो, डोको नाम्लो लिएर कता नि, हिँड घर जाउँ। घर त मारे पनि जान्न, घर नगएर कहाँ जान्छस् त? एउटा जिउलाई के, जहाँ गए पनि त भनी जोगिनी हुन्छु जान्छु। भैँसीले घाँस कसले काटिदिन्छ र जोगिनी हुन्छस्? काट्नु क्या, आफ्नो भैँसीले आफै घाँस। धेरै नबौला, फुरुक्क हिँड। घर लगेर फेरि न्यु झिक्दै कुट्दै गर्नलाई? अब पोडे भए केही गरौँला, भो नापियो। एकछिनपछि लुगासुगा लाएर सिँगार बटार गरेर गौँथली बाहिर निस्की। सासु बुढीले एउटा सानो पोको र एक ठेकी दही ल्याएर अगाडि राखिदिई। पोको काखी च्यापेर गौँथली अघि अघि लागी। चामे हातमा ठेकी झुन्ड्याएर पछि पछि लाग्यो। बाटामा चामे र गौँथली कुरा गर्न लागे। आजकल भैँसीको दुध कति छ नि? बिहान बेलुका गरेर एक पाती। गौँथलीले चामेपट्टि फर्केर ओठ लेप्राई। घाम डाँडामा बस्न बस्न लागेको थियो। गोठालाहरू गाईबस्तु अघि ल्याएर धुलो उडाउँदै बिस्तारै उकालो लागेका थिए। चामे गौँथलीलाई लिएर पतेरानिर आइपुगेको थियो। मास्तिरबाट डोकामा गाग्रो बोकेर जुठेकी स्वास्नी आउन लागेको रहेछ। चामेलाई देखेर जुठेकी स्वास्नीले यति लामो जिब्रो झिकेर हाँसेर भनी, ओहो, चखेवा चखेवीको जोडा जस्तै, अघि अघि दुलै पछि पछि दुला, कति राम्रो सुहाएको। गौँथलीले मुसुक्क हाँसेर भनी, भो नआस दिदी, फेरि कुन दिन कटाक्षै पर्ने हो। उस चाटाचाट गर्न पनि त बेर लाग्दो रहेनछ नि। लोग्ने स्वास्नीको झगडा परालको आगो। गुरुप्रसाद मैनालीको कथा नासो। एक, घरमा चञ्चलाश्री भइकन पनि देवी रमणका सन्तान थिएनन्। सन्तान होस् भन्नका निमित्त हर एक उपाय गरे। चौतारो चिने, बाटो खने, पशुपतिमा महादीप बाले, गए साल हरिवंश पुराण लगाए, तैपनि सुभद्राको कोक सफल हुन सकेन। जोरी पारीसँग ठोकाबाजी, पर्दाधन, बल, बुद्धि सबै कुरामा देवी रमणको जित हुन्थ्यो, तर अपुतो भनेको सुन्ने बित्तिकै उनको अभिमान धुलो हुन्थ्यो। आत्मग्लानीले पानी हुन्थे। पुराना विचारका मानिस थिए। सन्तान बिना आफ्नो वैभवलाई तुच्छ सम्झन्थे। बिचरी सुभद्रा पनि खिन्न थिइन्। छिमेकका आइमाईले छोराछोरी खेलाएको देखेर उनलाई रहर लाग्थ्यो। सन्तानका आस्थाले सरल नारी स्वभाववश धामी झाँक्रीको बुट्टी जन्तर बाँधिन्, देवी देवताको भाकल गरिन्, तीर्थ व्रत पूजा पाठ पनि गरिन्। तर दैवले नसुनिदिएपछि कसको के लाग्दो रहेछ र? ज्योतिषीहरू देवी रमणलाई अर्को विवाह गर्न सल्लाह दिन्थे, परन्तु सुभद्राको आदेश बिना उनी अर्को विवाह गर्न सक्दैनथे। सुभद्रा बहुतै पतिप्रायण रमणी थिइन्। आजसम्म कहिले उनले देवी रमणको चित्त दुखाइनन्। मनको कुरा जानेर सेवा गर्थिन्।
सुभद्रा दुलै भएर आउँदाको बखतका भयङ्कर दुःख अहिलेसम्म पनि देवी रमणका आँखाका सामु नाचिरहेको थियो। ऊ अवस्था सम्झँदा गहभरि आँसु हुन्थ्यो। सुख दुःखको साथी भएर कङ्गाल देवी रमणलाई सुभद्राले धनवान बनाइन्। अहिले सन्तानका निम्ति चौता हालिदिएर कसरी कृतज्ञ बनुन्। फागुन महिनाको बिहानी पखको सिरेटो मुटु छेल्ला भने जस्तो गर्थ्यो। देवी रमण मण्डपमा बसेका थिए। नयाँ दुलही पनि एकै आसनमा थिइन्। ब्राह्मणहरू रिचा पढेर अग्निमा आहुति दिइरहेका थिए। प्रारब्धले यो उमेरमा उनलाई फेरि दुलाहा बनायो। एक दिन यस्तै रीतसँग उनले सुभद्राको पाणी ग्रहण गरेथे। सुभद्राको आदेश पाई हो वा नपाई, आज उनले अघिकै कृत्यलाई फेरि दोहोऱ्याए। यसबाट उनको भलो कुभलो के हुने हो, यस कुराको उनैलाई पनि केही ज्ञान थिएन। 12 वर्षकी अवध बालिकाले ल्याएर उनी शून्य आकाशमा कल्पनातीत मनोमन्दिर निर्माण गर्न खोज्थे। सायद ब्रह्मवादीहरू यसैले आशापासा या मृगत तृष्णा भन्छन् क्यारे। अस्तु, करले होस् या आन्तरिक प्रेरणाले होस्, उनले विवाह विधि समाप्त गरे। दुलही अन्माउने बेलामा कन्या पक्षका मानिसले रुँदै दुलहीलाई डोलीमा हालिदिए। दुलही पनि डोलीभित्र रुन लागिन्। त्यस बखत देवी रमणले साह्रै नरमाइलो लाग्यो। बाटामा बरियातीहरू परस्पर ग्रामीण ठट्टा गरेर खित्का छाडी हाँस्थे। परन्तु देवी रमणका कपालमा अर्कै विचारको द्वन्द्व हुन लागेको थियो। मनमनले भने, के सुभद्राले साँचो मनले सल्लाह दिए कि हो? सम्पत्ति दिँदा किन अर्कोपट्टि फकेर हुन्छ भने कि त मेरो ज्यादा आग्रह देखेर हुन्छ भने कि त होइन? ओहो, मानिसहरू आफ्नो तीव्र इच्छामा अरूको सम्पत्तिले कसरी जबरजस्ती तान्छन्। छि, सुभद्राको आजीवन सेवाको पुरस्कार यही हो? म के गरौँ, मलाई के दोष? सन्तान बिना स्वर्गको बाटो छेकिन्छ भन्ने हिन्दू धर्म जानुहोस्। भोगको लालसाले होइन, धर्मको आज्ञाले विवाह गरेको हुँ। यस्तै तर्क गरेर चित्त बुझाउन कोसिस गर्दथे। बरियात देवी रमणका घर नेर पुग्यो। गाउँले छिमेकीहरू चौतारामा रमिता हेरिरहेका रहेछन्। देवी रमणले एक एक गरी निहालेर हेरे। त्यो हुलमा सुभद्राले देखेनन्। बल्ल उनको छातीबाट ढुङ्गो पन्छियो। आज देवी रमणको गति त्यस बालक छात्रको जस्तो थियो जो पहिला दिनको पाठ बिर्सेर अबेला गुरुगहाँ पुग्दछ, अथवा त्यस अपराधीको जस्तो थियो जो परिचित मानिसलाई देखेर लुक्न खोज्दछ। छिमेकीसँग कुरा गर्नको बाहनाले उनी केही पछि भए। जाँदा दुलही भित्रै सकेकी सुभद्रा दमाई डोलेहरूलाई ज्याला बान्न लागेकी रहेछन्। देवी रमणको हृदय गदगद भयो। मनमनले भने, सुभद्रा स्वर्गकी देवी हो, व्यर्थ किन शङ्का गरे? छि, मानिसहरू आफ्नो कामले आफै तर्सन्छन्। पाहुना पासासँग कुराकानी गरेर देवी रमण अबेला कोठामा सुत्न गए। पानसमा कडुवा तेलको बत्ती बलिरहेको थियो। नयाँ दुलही खाटमुनि ओछ्यानमा सुतेकी थिइन्। देवी रमण खाटमा पल्टे। उस ठाउँमा सुभद्राको ओछ्यान देखेनन्। अघि सुभद्राको ओछ्यान देवी रमणको खाटमुनि हुन्थ्यो। आज उस ठाउँमा नदेख्दा 20 वर्षदेखि सुतिरहेको कोठा पनि देवी रमणलाई नौलो जस्तो लाग्यो। एकछिनपछि गृह कृत समाप्त गरेर सुभद्रा कोठामा पसिन्। देवी रमणको गोडा मिच्न लागिन्। यो उनको दैनिक काम थियो। सुभद्रा यसमा कहिले त्रुटि हुन दिन्नन्थिन्। देवी रमणले भने, सानु, तिम्रो ओछ्यान खोइ नि, पल्लो कोठामा छ। किन पल्लो कोठामा सारेको? भोलि एकादशी हो, सबै गण्डकी नुहाउन जान्छु, म पनि उहीँ सुत्छु। उस यहीँ सुत्नु भए पनि हुन्छ। थाकेर आएका देवी रमणलाई चाँडै निद्रा पर्यो। आफ्नो दोलाई सौतालाई खापेर सुभद्रा पल्लो कोठामा गइन्। मधुरो बत्तीको धमिलो उज्यालोमा नैली घरतिनी पात गाँसिरहेकी थिए। नैली देवी रमणकी पुरानी चाकर्नी हो। नैलीको उमेर झन्डै झन्डै सुभद्रासँग मिल्थ्यो। 42 सालमा स्वर्गवासी महाराज चन्द्रशमशेर जङ्गबहादुर राणाका करुणाले दास जीवनबाट मुक्त भएकी थिए। घरकी पुरानी चाकर्नी हुनाले देवी रमणले नौलीको मोल लिएनन्। आफू खुसी भए पनि नैलीले घर छोडिन। नौली सुभद्राको बालकालदेखिको सुख दुःखकी साथी थिए। विधाताले सुभद्राको निमित्त नौली रूपी एउटा दुःख पोख्ने भाँडो दिएका थिए। दुवैमा घनिष्ठ प्रेम थियो। नौलीले पात गाँस्थे भने, बजै, आज त साह्रै नरमाइलो लाग्यो होला। किन नौली, किन त्यसो भनिस्? नरमाइलो लाग्नुपर्ने कुरा के छ र? तैपनि सौता भनेको मुटुको बह हो। आज ओछ्यान छोड्नु पर्यो, भोलि घरै छोड्नुपर्छ कि के जानिसक्नु छ र? छोड्नु पऱ्यो छोडिदिउँला, कुन दौलतको चयन गरेको छु र? एक पेट खस्रो मिठो खाएर दिनरात बुहार्तन सहेकी छु। जुठो चुलो गरिदिए जसले पनि एक गाँस खान दिन्छ, तर सोझी जस्ती छ, पस्ने बित्तिकै ढोगिदिए। सिकाएको हुँदो हो बजै? कुनै दिन नौलीले भनिथी भन्नुहोला, सोझो बाँकिने केही बेर लाग्दैन। अलि दिनपछि बाजेको टुपी समाउने छिन्। जेसो कि होस्, ईश्वरले विश्वासय आयु गरिदिउन्, फले फुलेको देख्न पाइयोस्। सन्तान भए करले पनि एक अञ्जुली पानी देला, यिनका हातका आँखमा सास जाओस्। सबभन्दा ठुलो सन्तोष यही हो नौली। तिन चार वर्षपछिको कुरा हो। एक दिन घरमा बसेर सुभद्रा छोरालाई भात खुवाइरहेकी थिइन्। सुशील चाहिँ आँगनमा चरिरहेका परेवालाई पक्रने कोसिसमा थियो। सुभद्रा हातमा भातको गाँस लिएर कोखाइ कोखाइ भन्थिन्। सुशील मुख बाउँदै दौडेर आउँथ्यो। सुभद्रा गाँस मुखमा हालिदिन्थिन्। बालक फेरि दौडेर परेवातिर जान्थ्यो। ती मुख पन्छीहरू पनि बालकसँग आनन्दपूर्वक खेलिरहेका थिए। सुशील गई समाउन खोज्थ्यो। परेवा अलि पर गई बस्थे। सुशील फेरि उहीँ पुग्थ्यो। परेवा फेरि उडेर अलि पर गई चर्न लाग्थे। सुभद्राको कोखाइको आवाज सुनेर सुशील बीचबीचमा एक दुई गाँस भात पनि खाएर जान्थ्यो। देवी रमण फलैचामा बसेर यो अनुपम आनन्दप्रद बाल क्रीडा हेरिरहेका थिए।
उनलाई स्वर्गको डिलबाट पितृहरू पनि यस कुलालम्बको बालीलाई हेरिरहेको होलान् भन्ने भान भइरहेथ्यो। उनी यो शिशु सन्तानका आडमा एक महान बलिष्ठ शक्ति लुकिरहेको देख्थे। सन्तान नेच्छुक देवी रमणले आज यो दिन देख्न पाए। एक दिन सुशील तुलसीका मठनेर खेलिरहेको थियो। पिँढीबाट एकातिर लक्ष्मी, एकातिर सुभद्राले हात थापेर नानी कता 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 भने। सुशील एक क्षणपछि दगुर्दै गई सुभद्राको छातीमा टाँसियो। सुभद्राको हृदय पवित्र पूजा वात्सल्यले परिपूर्ण भयो। मेरो राजा भनेर मै खाइन्। सुशीललाई लक्ष्मीले जन्म मात्र दिइन्, केवल सुभद्राले हुर्काइन्। सुभद्राले एकछिन छोड्दिनथ्यो। सुभद्राले आमा भन्थ्यो, आफ्नै आमाले दुलही भन्थ्यो, किनकि लक्ष्मीलाई घरमा सबैजना दुलही बजै भन्थे। चार माघ महिना थियो। किसानहरू बाली नाली थन्काई तीर्थ जाने फिक्रीमा थिए। देवी रमणलाई पनि तीर्थ गर्ने इच्छा भयो। मनमनले भने, पग चल्दै तीर्थव्रत नगरे कहिले गरौँला। मानिसहरू सम्पत्ति पाएर अन्धा बन्छन्, विवेक बुद्धिले खोपामा राखेर दिनरात पैसाका निम्ति हाहाकार मचाइरहन्छन्। ती गोठालाहरूको सम्पत्ति एक दिन अग्नि या चोरका निमित्त हुन्छ। अघि गरेको हुँदौ अहिले एक मानाको सन्तोष छ। अहिले फेरि गर्न सके सन्तानका जरामा मल पर्ला, परत्र बन्ला। देवी रमण तीर्थ जान तयार भए। उनको एक्लै जाने विचार थियो, परन्तु गाउँका कैयन बुढाबुढी विधवा स्वास्नी मानिसहरू पनि तयार भए। देख्दा देख्दै देवी रमणको विशाल आँगन तीर्थयात्राका कुम्ले फौजले भरियो। गाउँका धेरै आइमाईहरू जान लागेको देखि लक्ष्मी पनि जान्छु भनेर जिद्दी गर्न लागिन्। सुशील चाहिँ देवी रमणको दौरामा फेर समातेर रुन लाग्यो। यो बलिष्ठ बाल हटलाई देवी रमणले उपेक्षा गर्न सकेनन्। आखिर लक्ष्मी र सुशीललाई पनि साथमा लिए। एक छेडपछि त तीर्थयात्रीहरूको समूह रानुको पछि माहुरी चाहिँ देवी रमणको पछि लाग्यो। किन्तु सुभद्राले जान्छौ कि भनेर कसैले एक वचन पनि सोधेन। सुभद्राले मनमनले भनिन्, तीर्थव्रत गर्न मलाई पो लैजानु पर्थ्यो। मेरो को छ र छोरा न छोरी, उसको उमेर थियो, जाँदै गर्दियो। ऊ छोरो पाएकी स्वास्नी भई वचन हार्न सक्नु भएन। म टेक्ने समाउने कोही नभएकी अनाथ, मेरो के को खोजी थियो? मानिस बलेकी आगो न ताप्छन्, जसलाई परमेश्वरले ठगेको छ जसलाई मानिस पनि हेला गर्छन्। ओहो, संसार कति मतलबी छ। यस्तै तर्क गर्दा सुभद्रा धेरै बेरसम्म एक्लै रोइरहिन्। सुभद्राले 12 वर्षको उमेरदेखि देवी रमणको दैलो पोत्न लागि थिइन्। यो घर सुभद्राले संसारमा सबैभन्दा प्यारो वस्तु थियो। यी वस्तु भाउ यिनकै लालन पालनमा बढेर तरुण भएका थिए। यो घर, यी वस्तु भाउ, यी रुख वृक्ष सबै यिनी सन्तानहीन रमणीका साथी थिए। यिनीहरूसँगको वियोग सुभद्रा एकछिन पनि सहन सक्दिनथिन्। जान त सुभद्रा जान्थिन् कि जाँदैनथिन्, एक वचन सोधेको सम्म भए उनको आँसु पुछिने थियो। एक वचन सोधेसम्म दिनाले बखतमा कत्रो काम हुन्छ त्यो कुरा मनोविज्ञान नजानेका देवी र मनलाई थाहा थिएन। मनोमालिन्यको एउटा सानो बीज चाहिन्छ जो समयमा बढेर आफस्याप भयङ्कर रूप धारण गर्दछ। यस्तै लक्ष्मी तथा सुभद्राका जीवनमा पनि यो तीर्थयात्रा मनोमालिन्यको एउटा बीज हुन गयो। तीर्थबाट फर्केदेखि दुवैमा बहुधा झगडा हुन लाग्यो। सुभद्राले कुनै प्रश्न गर्दा लक्ष्मी छेड हानेर उत्तर दिन्थिन्, बस कुनै कुरामा हानथापबाट ठूलो कलह खडा हुन्थ्यो। देवी रमण चुपचाप भएर सुनिरहन्थे। लक्ष्मीले ताडना गरून् भने पुत्रवती पत्नी, सुभद्राले ताडना गरून् भने धर्म तथा विवेकको हत्या। के गरून्, सांसारिक सुख लिप्साको टर्रो आनन्दको अनुभव गरिरहेका थिए। त्यस बखतमा उनको त्यो प्रबल वाक्शक्ति हावा हुन्थ्यो। मानिसको पाण्डित्य अरूलाई उपदेश गर्नमा काम लाग्छ, न कि आफूलाई परियाउँदा। यो प्रतिदिनको गृह कलहले सुभद्राको कोमल हृदय कुसुम एकदम ओइलायो। उनी कारागारकी दुखी बन्दी चाहिँ भाग्ने मौका खोज्न लागिन्। 5 कालो अन्धकारमाथि पर्खी पर्खी कराउने हुचिल पन्छीको बिरसिलो हुकुक शब्दमा थपिँदा रात्रि झन भयङ्कर प्रतीत हुन्थ्यो। पल्लो गाउँमा कुकुर भुगिरहेको थियो। पृथ्वीमा मानव जातिको दुःखमय अवस्था देखेर अनन्त आकाशमा तारागण पिलपिल गरी रोइरहेका थिए। सुभद्राले आँगनमा आएर हेरिन्। एकछिनपछि त्यो विशाल नवस्थलबाट एउटा लामो ज्योति सल्ल बगेर तलतिर खस्यो। किन्तु यो कालो पृथ्वीमा झर्न नपाउँदै बिचमै लुप्त भयो। अघि शैशवकालमा एकपटक यस्तै दृश्य देखेकी थिइन्। उस बखत आमासँग सोद्धा आकाशका देवगण हुन्, पुण्य सिद्धिनाले स्वर्गबाट पतन भएका भन्ने जवाफ मिलेथ्यो। आज उही कुरा सम्झिन्। मनमनले भनिन्, हो, यो आकाशमा बसेर केही दिन पुण्यभोग गर्ने देवताका झैँ म पनि आज सल्ल बगेँ। यिनीहरू पुण्य समाप्त भएपछि स्वर्गबाट चिप्लेर खस्छन्। हामी भोक, प्यास, दुःख, पीरले निस्तेज तथा ढलमल भएर पृथ्वीको पृथ्वीमै खस्छौँ। हामी खसिसकेपछिको विभत्स रूप अरू शेष भोक, प्यास, दुःखीहरूले देख्छन्। देवताहरू चाहिँ पुण्यभोगी हुनाले यो पापपूर्ण जगतमा खस्नु पर्ला भनेर बिचैमा अलप हुन्छन्। मानिसहरूमा र देवतामा केवल यति अन्तर नछ। सुभद्राले काखीमुनि एउटा सानो पोको च्यापेकी थिइन्। यस्तो अन्धकार रात्रिमा पनि कसले देख्छ कि भनेर ओर्नेले छोपेकी थिइन्। यस बखत उनको जीवनाधार त्यही पोको हुन आयो। अहो, कुनै बखत यो विशाल असलतामा यसरी एउटा सानो ठाउँमा सीमित भएर बस्छ। परमेश्वर, मनुष्यलाई किन आशामा झुन्डायो? प्रभु, आशाको बदला सन्तोष दिएको भए यी अनाथ प्राणीहरू सुखका कति नजिकै पुगिसक्थे। केही बेरपछि अश्रुपूर्ण नयनले प्यारो गृहलाई सधैँका निम्ति नमस्कार गरेर अनाथिनी सुभद्रा त्यो कालो अन्धकारमा विलिन भइन्।
यो करुणाजनक दृश्य सधैँ जागा भइरहने विश्वको चतुर चौकीदारी बाहेक अरू कसैले देखेन। छ, पशुपतिनाथको मन्दिर वरिपरि तिल राख्ने ठाउँ थिएन। सदैव छर्ने यात्रुहरूको छिचोली नसक्नु घुइँचो थियो। यस्तैमा पश्चिम ढोकानिर अकस्मात सुभद्राले देखेर नौलीले गहभरी आँसु पारेर भनी, ओहो बजै, हेर कति दुब्ली, चिन्नै नसक्ने हुनुभएछ। अलिबेरसम्म त ठम्म्याउनै सकिनँ। कहाँ बस्नुभएको छ? यहीँ पर गौरीघाटमा, फुपू कहाँ। खर्चवर्च नलिकन आधा रातमा हिँड्नुभएछ, थाहा पनि पाइनँ। यतिका दिनसम्म के खाएर गुजार्नुभयो? फुपूलाई सरकारबाट एउटा हन्डी बक्सेको रहेछ, त्यसबाट दर्जनाले गुजारा चलाएका छौँ। घरको हाल कस्तो छ नौली? बजै, घरको हाल के भन्नु, सम्झिँदा पनि आँसु आउँछ। छ महिना भयो दुलै बजै बिरामी हुनुहुन्छ। के हुन्छ? सुभद्राले साह्रै उत्सुकताका साथ सोधिन्। तपाईँ ज्वरो छ, छाती दुख्छ भन्नुहुन्छ, रातभरि खोकिरहनुहुन्छ। गोरखा मूलका डाक्टर सुविदारले देखाउँदा थाइसी भने कि खाक्सी भने अहिले सम्झिन सकिनँ। साह्रै नराम्रो रोग हो अरे, सुकेर हाडछाला मात्र छ, बोकेर बाहिरभित्र गराउनुपर्छ। सानो बाबु कस्तो छ नि? कस्ता हुन्थे, जिउभरि खटिरा छन्, तेल लाउनु हुँदैन, आमा कहिले आउनुहुन्छ भनेर बराबर तपाईँले सम्झिरहन्छन्। भात को पकाउँछ नि? कहिले बाजे आफै पकाउनुहुन्छ, कहिले चमेना खाएर सुत्नुहुन्छ। एक दिन बारदल्लीमा बसेर एक्लै रोइरहनु भएको रहेछ। आफूले चिनेको चौतारो पापिनीले आफै भत्काएर गई भन्नुहुन्थ्यो। के भन्नु बजै, वस्तुबाबुको हाडछाला मात्र छन्, खेतबारी अँधियामा दिएको छ, आसामी पात एक पैसा उठ्दैन, नोकर चाकर चार दिन टिक्दैनन्, सबै भत्ताभुङ्ग छ। नौलीका कुरा सुनेर सुभद्राको हृदय काटियो। मनमा नै भनिन्, छि, सौताको रिसले पोइको नाक काट्नु भनेको यही हो। उमेरदार थिए, के खाउँ केलाउँ भन्ने बेला थियो, मिठो खाई राम्रोलाई भनेर मैले चित्त दुखाउनु नहुने। उसलाई लिएर तीर्थ जानुभयो त, त्यसले के भयो र? फर्कनु भएपछि अर्को साथी लिएर म जाँदी हुँ। कहिलेकाहीँ अलि झर्केर बोल्दथी लौ, अलि झडङ्गे स्वभावकी थिए। स्वभावै त्यस्तो, एक ठाउँमा भएपछि कहिलेकाहीँ आमा छोरीमा पनि त ठाकठुक हुन्छ। एक्लै घरमा बस्न नसके कटेर बारेर बस्थे हुँ। मैले साह्रै बेकुबको काम गरेँ, जोरी पारीले के भन्दा हुन्, आफ्नो त्यत्रो दौलत छोडेर यहाँ एक छाक खाएर बसेकी छु। त्यसका जिउमा केही भइदियो भने त्यस चिचिलो बालकको के गति होला? पितृले के भन्लान्? चित्त दुखाए पनि आमाले दुखाई, त्यो बालकले के बिरायो? अघि कहिलेकाहीँ एक दुई छाक भात पकाउनु पर्दा दिक्क मान्नुहुन्थ्यो, आजकल दिनहुँ कसरी पकाउनु हुँदो? इत्यादि मनोवेदनाले सुभद्राको हृदय छिया छिया भयो। आँसु झार्दै भनिन्, नौली, त्यस्ता बेलामा तैँले पनि छाडेर आइछेस्। बजै, जन्मभर अर्काकी दासी भएर बस्नु पर्यो, चारवटा अक्षता भए पनि छरेर आउँ भनेर बाजेसँग बिसै दिनको बिदा मागेर आएकी, कोसँग आइस्? रातामाटे भण्डारी पण्डितकी जहानसँग। कहिले जान्छेस्? भोलि बिहानै। बजै, बिन्ती छ, घर जाउँ, तपाईँ नभए बाजेको जहाजै डुब्छ। सात, मैलो बिछौनामा सुतेकी लक्ष्मी जीवनको शेष घडी गनिरहेकी थिइन्। देवी रमण रोगीका सिरानमा बसेर बखत बखतमा चम्चाले पानी खुवाउँथे। बालक पुत्र सुशील आमा नेर बसेर यो चिर मातृवियोग हेरिरहेको थियो। लक्ष्मी कहिलेकाहीँ सुशीलको मुखपट्टि हेरेर आँसु बरेर झार्थिन्। मधुरो बत्तीको धमिलो प्रकाशमा रोगीको कोठा श्मशान जस्तो देखिन्थ्यो। यस्तैमा दैलो उघारेर नौलीले देवी रमणलाई ढोकिदिए। नौलीलाई देखेर देवी रमणको दुःखको लहरी केही शान्त भयो। देवी रमणले भने, नेपालबाट कहिले आइपुगिस् नौली? बाजे, आउँदैछु। दुलै बजेले कस्तो छ? तेल त अघि नै सिद्धिसकेको थियो, अब बत्ती निभ्न बाँकी छ। बाजे, यस बखतमा ठुली बजी भए सबै कुराको सम्भार हुने थियो। के गरौँ, जाउँ भनेको मान्नु भएन? के तैँले भेटिस् र? पशुपतिनाथको मन्दिरनिर भेटेथे। कस्तो थिए? एकदम दुब्ली, मैला लुगा लगाएकी, माया लाग्दी। कहाँ बसेकी रहेछ? गौरीघाट फुपू कहाँ बसेकी छु। फुपूलाई सरकारबाट एक हन्डी बक्सेको छ, त्यसैबाट दुईजनाले गुजारा चलाएका छौँ भन्नुहुन्थ्यो। देवी रमणका दुवै आँखाबाट आँसुका धारा बगे। मनमनले भने, यत्रो सम्पत्तिकी मालिक नि भइकन सुभद्रा नेपालमा एक छाक खाएर बसेकी छ, उसमा पनि दुब्ली, मैला लुगा लगाएकी, माया लाग्दी। हरे परमेश्वर, म पापी हुँ, मेरो जीवनलाई हजार बार धिक्कार छ। सुभद्रा मेरो गृहलक्ष्मी हो, ऊ गएदेखि विपत्तिको बादलले घेरिरहेछ। हामीले नभए पनि यो बालक सन्तानले सम्झाउनु पर्ने, सबैले चटक्कै बिर्सी। इत्यादि दुःख मनाउ गरेर आँसु झार्दै भने, नौली, त आइसेस्, घरको सम्भार राखेस्, म भोलि बिहानै नेपाल जान्छु। यस्तैमा सुभद्रा घरभित्र पसिन्। अत्यन्त दुब्ली, निनाउरी, मलिन, झुत्रा लुगा लगाएकी, मुखमण्डलमा असीम करुणा तथा संयम झल्किरहेको थियो। सुभद्राको शारीरिक अवस्था देखेर देवी रमणको हृदय टुक्रा टुक्रा भयो। दुवै हातले मुख छोपेर रुन लागे। पतिलाई दण्डवत गरेर सुभद्रा लक्ष्मीको सिरानमा बसिन्। नौलीले भनी, ओहो, बजै आइपुग्नु भयो। नौलीको स्वर सुनेर लक्ष्मीले आँखा उघारिन्। सुभद्राले आफ्ना सिरानमा बसेको देखेर सुस्तरी लरबरिएको स्वरले भनिन्, दिदी, तपाईँको दर्शनलाई एकमुटी सास मुस्किलले झुन्डिरहेको छ। लक्ष्मीको वचन सुनेर सुभद्राको हृदयको मैलो एकदम साफ भयो। भनिन्, बाबु, मैले आफ्नो कर्तव्य बिर्सिछु। लक्ष्मीले सुभद्राको छातीतिर देखाएर भनिन्, त्यहाँ साह्रै कडा चोट लागेको छ। सुभद्राले आँसु झार्दै भनिन्, निको भयो बा, अस्ति नै निको भइसक्यो, सानो तिलको दाना जति पनि बाँकी छैन।
त्यसपछि दिदी तपाईँको नाश हो भनेर लक्ष्मीले सुशीलको हात सुभद्राको काखमा राखिदिइन्। छोरालाई काखमा लिएर सुभद्रा रुन लागिन्। यी सबै सुभद्राको निमित्त जिन्दगीभर सम्झँदै रुँदै गर्ने खुड्काहरू थिए। निम्ने बेलाको बत्ती झैँ लक्ष्मीको मुख एक क्षणका निमित्त तेजोमय भयो, अनि पछि अन्धकार। लक्ष्मी यो दुःखमय संसारलाई छोडेर अनन्तमा पुगिन्। देवी रमण नौलीहरू पनि रुन लागे। असारको महिना थियो। दिउँसोको टन्टलापुर घामका मारे किसानहरू मेलो छोडेर चौतारामा बसेका थिए। कुलोमाथि चौतारो, कुलामुनि आसाराम साहुको हिउँदे पसल, त्यसमुनि ज्यामिरे बेसीको फाँट। निकै रमाइलो ठाउँ थियो। किसानहरू कोही पसलमा तमाखु किनेर कक्कड भर्न लागेका थिए। धर्मानन्द पाध्यै चौतारामा बसेर गफ चुर्दै थिए। गुमाने घर्ती हत्केलामा मुन्टो अड्याएर ढुङ्गामा पल्टेको थियो। धनजिते भोटे पसलका डिलमा बसेर घुम बुन्न लागेको थियो। यी सरल किसानहरूलाई धनका निमित्त तछाड र मछाड भन्दै घचेटा घचेट गरेर अरूलाई उछुनी उछुनी दगुर्न खोज्ने यो सभ्यता भनौँ या अज्ञानता भनौँ, यस भयङ्कर रोगले तिलभर छोएको थिएन। केवल बखत बखतमा पानी परिदिए खेती कमाईबाट सरकारको तिरो साउको ब्याज वर्ष दिनलाई अन्न वस्त्र नुन तेल पुर्याउन सके पुगेको थियो। धर्मानन्द पाध्यै अलि ठट्याउला किसिमका मानिस थिए। वीर सिक्का पढ्थे, गाउँको बुजुर्ग हुँ भन्ने घमण्ड गर्थे। मानिसले लडाएर तमासा हेर्ने स्वभाव थियो। एकछिनपछि गुमानेका गोरु धनजितेको बिउमा पसे। आजभोलि रोक्नुपर्ने बिउ, धनजिते आगो भयो। घुम भुइँमा मिल्काएर गोरुलाई लगारी लगारी चुट्न लाग्यो। किसानहरू सबै कुरा सहन सक्छन्, परन्तु वस्तुलाई अर्काले दया छाडेर कुटेको सहन सक्दैनन्। बिउबाट धपाइन्जेल त गुमाने केही बोलेको थिएन, परन्तु जब कुट्न लाग्यो अनि गुमानेको रिसको सीमा रहेन। असार महिनाको दिनभर जोत्नुपर्ने गोरु उसमाथि पसेका मात्र थिए, उति नोक्सान केही गरेका थिएनन्। जुरुक्क उठेर भन्यो, बिउ नोक्सान गरेको छ भने अर्मलले। असारका गोरु किन कुट्छस् हे धनजिते? आजभोलि रोप्ने बिउको अर्मल तिर्ने कुरा सुनेर धनजितेलाई सही नसक्नुभयो। पाखुरा सुर्कँदै भन्यो, तेरा डाम्ना छाडेर असारको बिउ चराउँछस्, अझ अर्मलको धाक लगाउँछस् गुमाने चोर। धर्मानन्दलाई लडाउने मौका पर्यो। सुर्तीको लुठो निमोर्दै भने, कस्तो मिचाया भोटे रहेछ, दिनभरि जोतेका भोका गोरुले आफै कुट्छ, अझ उही चोर र स्वर उड्कन्छ। गुमानेका कन्सिरी अघि नै तातिसकेका थिए। धर्मानन्दका कुराले झन् भुतुक्क भयो। निर्धाको हात छिटो चल्छ भन्छन्, किन मुख छोड्छस् ए धनजिते डाकु भनेर हात मिसिहाल्यो। धनजिते पनि चढ्दो उमेरको मानिस, बलको तुजुक किन हट्थ्यो। दुवैजना लठारिँदै चौतारा मुनि पुगे। तमासा हेर्नेको ठट लाग्यो। धनजितेले गुमानेलाई लगेर कुलामा पछार्यो। गुमाने ढाक्रेहरूले चक्का लगाएको ढुङ्गो दुई हातले उचालेर आइ लागेको थियो। धर्मानन्दले छेके। गुमाने दौराको फेर निचोर्दै पसलका डिलमा बसेर धनजितेसित अगोरसँग बामन लाग्यो। बाबुले धोली खेलको भारी चोर्यो र तीन दिनसम्म छिडीमा जागे थियो, ठुलो हुन्छस्? काउले भन्ज्याङमा आरू घाटे नेवारको सुर्तीको ढाकर चोर्दा मानवीरे द्वारेले गोर्खे लौरी कसेर चोरमा लडाएको कसको बाबुलाई नि गमगन्छस्? बाबुआमा दिदीबहिनी कसैको इज्जत हुर्मत बाँकी रहेन। साँझ परेपछि पनि बाँच्दै उकालो लागे। चौतारामा झगडा भएदेखि धनजिते र गुमानेको बोलचाल बन्द भयो। बाटोमा धनजितेलाई देख्यो भने गुमाने तर्केर हिँड्थ्यो। भदौको आधा आधीतिर गाउँमा आँठै पर्यो। पहिले एक दुई दिन रुवा लागे जस्तो हुन्थ्यो, त्यसपछि चौपटसँग घुङ्रे ज्वरो आउँथ्यो। चार पाँच दिनपछि सन्निपातको लक्षण देखिन्थ्यो। आठ दिनका दिन खत्तम। गुमानेको विचारमा यो सबै देवदेवताको दोष थियो। भन्थ्यो, देवदेवताको मान नगरेपछि यस्तै हुन्छ। परार रगतमासीले गाउँकै सोत्तर भयो। गाउँका थानीको आजा पूजा गरौँ भन्दा सिमेभूमि पुजेर पनि रोग हराउँछ भनेर धर्मानन्दले मेरो कुरा हाँसोमा उडाए। आखिर घाटकी देवी र गाउँका भूमिको पूजा गरेका पर्सिपल्ट रोग साम्य भयो। गुमानेले जान्ने बसायो। गाउँका सारा मानिस जम्मा भए, तर करेसो जोतिएको धनजिते आएन। जान्नेले पनि देवीको दोष देखायो। सबै जम्मा भएर धुमधामसँग पूजा गरे। पूजा गरेको पर्सिपल्ट गुमानेकी स्वास्नी लडी, बिचरी झन्नै खुस्की थिए, बाँची। त्यसपछि धनजितेलाई समात्यो। तिन दिनपछि स्वास्नी चाहिँ लडी। एकातिर इन्तु न चिन्तु भएर स्वास्नी लडेकी थिए, अर्कातिर जराका तोडले धनजिते बरबराउन लागेको थियो। पानीसम्म खान दिने मानिस कोही थिएन। सारा गाउँ सोत्तर छ, कसले हेरचाह गरोस्? गाई बाख्रा किलाका किले कट्टिएर मर्न लागे। फोएर पाखातिर लगाइदिने मानिस कोही भएन। पहिले त शत्रुको मुख के हेर्नु भनेर गुमानेले वास्ता राखेन, परन्तु जब स्वास्नी समेत थला परी अनि गुमानेको चित्त रहन सकेन। विचार गर्यो, यस्तै दैव लाग्छ र पो छरछिमेकी खोज्नु परेको, नत्र ओडारमा गएर बसे पनि त भयो नि, जहाँ पनि बस्ने नै हो। दिन दशा आपद विपद कसलाई पर्दैन। बलको तुजुक थियो, मलाई सधैँ यत्तिकै पुग्छ भनेर घमण्ड गर्थ्यो। परमेश्वरले घमण्ड तोडे। बैगुनीलाई गुणले मार्नु भन्छन्। एउटी नगरमा बढेर यो उमेर भयो, दौतर हो, यस्तो आपदमा पनि देखेको नदेखी गरे पाप लाग्दैन? गुमाने धनजिते कहाँ पुग्यो। गाई बाख्रा फोएर पाखातिर लगाइदियो। धनजिते मुडो ढडेदेखि उत्तानो परेर लडिरहेको थियो।
दिसा पिसाबको होस् थिएन, ओड्ने ओछ्याउने फेरिदियो, गुमानेले एकछिन छोडेन। मिरमिरे उज्यालो भएको थियो, गुमानेलाई खोज्दै आशा मरोसाउ आइपुग्यो। एका बिहानै आशा मरोलाई देखेर गुमानेले भन्यो, कति कामलाई उकालो लाग्यो साउ, पसलमा बर्खे मालटाल छैन, दुवै डिनलाई सहर जाइडिन्टिस् कि, छिमेकमा यो बिजोग भइरहेछ, केही काम नपाएर जान्छु भारी खेप्न, रोज रुपियाँ दिन्छ लाता, के रुपियाँको लोभ देखाउँछु साउ, गरिब छु, निमेक जुरीले छाक टार्नुपर्छ, तापनि पैसाको निम्ति आत्मा बेच्ने त्यति साह्रो निज भएको छैन, छिमेकीले जिउँदाको जन्ती मर्दाको मलामी भन्छन्, यस्ता बेलामा चटक्क छोडेर भाडी खेप्न हिँडे मर्दैन, तिमी त ठम्ठम्ती छौ र रुपियाँको धाक देखाउँछौ, धन जितेका चाहिँ चार दिन अन्न न पानी भएर लड्नु पर्यो थाहा पाउने थियो, इस छिमेकी अस्ति चौटारामा झन्डै मारे थियो थाहा पाउलास, यस्तै हो, मैले पनि सहेर बसिदिएको भए किन झगडा हुन्थ्यो, एउटै सिरान गरेर सुतेपछि कहिलेकाहीँ गोडा लाग्छन् नै, झगडा भयो भन्दैमा धर्म छान्नुहुन्छ, आफूले साँचो मनले उपकार गरेपछि उसको आत्माले पनि गर्न कर लाउँछ, अमृत रोपेको ठाउँमा बिस फलेको कति सुनेका छौ, माटोको भर ढुङ्गो, ढुङ्गोको भर माटो, संसार भरै भरमा अडेको छ, यो भरको ताँतो छिन्ने बित्तिकै सबै भत्ताभुङ्ग हुन्छ। आशा मारु र गुमानेको खलबल सुनेर धनजितेले आँखा उघार्यो, धनजितेले हेरेको देखेर गुमानेले भन्यो, कस्तो छ माइला दाई, म मार्छ कि कान्जा, तँ कहिले आइस, पाँच दिन भोदै तिमीहरू दुवै लोग्ने र स्वास्नी लडिहाल्यौ, गाईबस्तु भोकभोकै कराउन लागे, बिजोग हेर्न सकिनँ दौडेर आएँ, ढुङ्गाको मनमा कहाँ पाऊँ, पोलेको घाममा नुन नाछार कान्छा, म आधाम हो क्षमा गर, धनजिते हिँडुल गर्न लाग्यो, गुमानेले एकछिन छोड्दैन, वन मेलापात जहाँ गए पनि दुबी सँगै जान्छन्, आजकल कसैले गुमानेका बदखै गरेको सुन्यो भने धनजिते झगडा गर्न अघि सर्छ,